Please subscribe my channel and do not forget to click on bell button to get notifications. अब फुल्ली कम्पेन्सेटेड एबीजी को बारेमा म भन्न गइरहेको छु फ्यु एग्जांपल बाट नै म यो के हो भनेर बुझाउन गइरहेको छु फुल्ली कम्पेन्सेटेड एबीजी मा चाहिँ पीएच चाहिँ नर्मल हुन्छ पीएच फुल कम्पेन्सेसन बॉडीले गरेर एसिड फुल बढ्दाखेरि बेस पनि त्यही अनुसार फुल्ली बढेर चाहिँ पीएच लाई चाहिँ नर्मल रेन्जमा मेन्टेन गर्नको लागि सफल हुन्छ त्यसलाई नै फुल कम्पेन्सेसन भन्छ र पीएच नर्मल हुने बित्तिकै सबै कम्पेन्सेटेड हुँदैन पीएच CO2 एकदमै तल एकदमै बढेको छ भने त्यसको कम्पेन्सेसनमा चाहिँ बाइकार्बोनेट आयन पनि सँगसँगै बढेको हुनुपर्यो एसिड बढ्दाखेरि बेस पनि एकदमै धेरै बढेको छ र पीएच चाहिँ नर्मल छ भने यसलाई चाहिँ कम्पेन्सेटेड एबीजी भनिन्छ पीएच नर्मल र पीएच CO2 र बाइकार्बोनेट आयन चाहिँ ड्रास्टिकली चेन्ज्ड हुन्छ यो फुल्ली अब एग्जांपल को लागि रहेको छ यहाँ पीएच 7.43 एनालाइसिस गरौ एसिडोसिस हो कि अल्कालोसिस भनेर नर्मल पीएच कति छ 7.35 टु 7.45 भनेपछि यो पीएच चाहिँ अहिले के छ नर्मल छ पीएच नर्मल रहेको छ तर यहाँनिर पीएच CO2 हेरौँ 52 mmHg भनेपछि यसले के भन्छ रेस्पिरेटरी एसिडोसिस CO2 बढ्नु भनेको एसिडोसिस हुनु हो 35 टु 45 mmHg चाहिँ पीएच CO2 को नर्मल भ्यालु हो त्योभन्दा बढी छ अर्थात् यो चाहिँ रेस्पिरेटरी एसिडोसिस हो तर कार्बोनेट आयन बाइकार्बोनेट आयन पनि सँगसँगै बढेको छ यो एसिडोसिस गराउने कम्पोनेन्ट बढ्दाखेरि बाइकार्बोनेट आयन पनि सँगसँगै बढेको छ यसको नर्मल भ्यालु 22 टु 26 थियो त्योभन्दा बढी 36 एकदमै ड्रास्टिकली चेन्जेस आएको छ पीएच CO2 र बाइकार्बोनेट आयनमा तर पीएच चाहिँ नर्मल छ भने यो फुल्ली कम्पेन्सेटेड एबीजी हो यसरी रेस्पिरेटरी वा मेटाबोलिक एसिडोसिस वा अल्कालोसिस भयो भने त्यसको अपोजिटमा रेस्पिरेटरी भयो भने मेटाबोलिक र मेटाबोलिक भयो भने रेस्पिरेटरी कम्पेन्सेसन हुन्छ र यसमा फुल कम्पेन्सेसन हुँदाखेरि चाहिँ ड्रास्टिकली चेन्ज आउँछ पीएच CO2 एकदमै धेरै कम भयो भने हाम्रो बडीमा अल्कालोसिस हुने कन्डिसन हुन्थ्यो तर त्यस को रेस्पोन्समा चाहिँ मेटाबोलिक कम्पेन्सेसन भएर बाइकार्बोनेट पनि ड्रास्टिकली घटिदिन्छ र पीएच चाहिँ विदिन द नर्मल रेन्ज हुन्छ वा पीएच CO2 चाहिँ एकदमै धेरै बढेर एसिडोसिस हुने कन्डिसन भयो भने बाइकार्बोनेट आयोनले चाहिँ कम्पेन्सेट गर्छ त्यो पनि एकदमै धेरै बढेर चाहिँ बेसलाई बेसद्वारा चाहिँ कम्पेन्सेट गर्छ वा पीएचलाई चाहिँ न्युट्रल वा विदिन द नर्मल रेन्ज गर्नलाई मेन्टेन गर्छ यसरी फुल्ली कम्पेन्सेटेड एबीजीमा पीएच नर्मल हुन्छ पीएच CO2 एकदमै बढो भने बेस पनि त्यसै गरी एकदमै धेरै बढिदिन्छ द्याट इज बाइकार्बोनेट आयोन त्यसै गरी CO2 एकदमै कम भयो एसिड एकदमै धेरै कम भयो भने अल्कालोसिस हुन नदिन बाइकार्बोनेट आयोन त्यसै गरी घटिदिन्छ यो फुल्ली कम्पेन्सेटेड एबीजी